भोलि केही मात्रै होस् त यो पुलिस स्टेसन छ, हामी पनि बरु हामी मर्न तयार छ, हामी पनि मार्छौँ, हामी बरु बम नेपाली जनता होइन सारा संसारले इमान्दार काम नैतिकता हेर्ने हो कि होइन तपाईँलाई नैतिकता यी सारा संसारी डाका चोरहरूका नैतिकता नभएकोले गर्दाखेरि रवि लामी छ नि एउटा पात्र हो, रवि लामी छ नि एउटा पात्र भएकोले गर्दाखेरि उसको इमान्दार उसको चाहिँ तपाईँलाई चाहिँ तपाईँले चाहिँ भ्रष्टाचारी म सरकारलाई च्यालेन्ज दिन्छु, मैले म पनि नेपाल कम्युनिस्ट पार्टीको सदस्य हुँ, कार्यकर्ता हुँ, तर तिमीहरू आफूले गर्नुपर्छ। अर्डर सरकारबाट आएको अर्डर न्यायका लागि आएको अर्डर हो कि व्यक्तिगत स्वार्थको लागि आएको? व्यक्तिगत स्वार्थको लागि आएको भने फुकाल्दै अब वर्दी चाहिँदैन तिमीहरूको वर्दी प्रहरीले जसरी त्यहाँ खडा भएर लाठीचार्ज गरिरहेको छ त्यति गरेर म अनुरोध गर्छु आफ्नै आमालाई आफ्नो बाउलाई एकपल्ट फोन गरेर सोध्ने हिम्मत गर कि बा आमा म रवि लामी छानेको समर्थनमा आएका भिड आएका न्यायप्रेमी जनताहरू लाठी हान्न जाँदैछु, आमा मैले के सही गर्दैछु या गलत गर्दैछु भनेर आफ्नै आमालाई फोन गरेर सोध, जवाफ तिमीहरूले आफ्नै आमाबाट पाउँछ। यस्तै नयाँ नयाँ भिडियोहरू सधैँ हेर्नका लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तिमीहरू आफूले गर्नुपर्छ, अर्डर सरकारबाट आएको अर्डर न्यायका लागि आएको अर्डर हो कि व्यक्तिगत स्वार्थको लागि आएको? व्यक्तिगत स्वार्थको लागि आएको भने फुकाल्दै अब वर्दी चाहिँदैन तिमीहरूको वर्दी आनन्दले जनताको सेवा गर दबाबमा काम नगर्नु अब भनेर एआइजी साहबले भन्नु भइसकेको छ, त्यो अनुसारले उसले भुपु भए पनि भुपुले भने भए पनि मान्न पऱ्यो अब पुलिसले पनि। त्यही हो दानबहादुर मल्लले, दानबहादुर मल्लले एउटा त्यो भिडियोको आधारमा तिन ठाउँमा भिडियो एडिट गरेको त्यसमा चौसुरा सामान छ नि, चौसुरा सामान छ त्यो अनिल राम खै त अनिल राम खै रडले जिउमा हानेको खै अगाडि रविले पनि मैदानमा ल्याउनु पर्यो नि त, म 100 त्यो भिडियोको 100 रविले पनि मैदानमा ल्याउनु पर्यो, रविले दिन सक्छु त्यसलाई प्रुफ देखाइदिन सक्छु म, त्यो होटलको विरुद्ध म चाहिँ रविले 5 मिनट मात्रै मलाई बाहिर निकाल्नु म प्रुफ देखाउँछु भनेर उसले भन्दा भन्दा किन ननिकालेको त रविलाई चाहिँ त्यसरी थुनेर राख्ने भने रविले 5 मिनटभित्र म साबित गरिदिन्छु भन्दा किन ननिकालेको भनेको रविलाई भोलि केही मात्रै होस् त यो पुलिस स्टेसन छ, हामी पनि बरु हामी मर्न तयार छ, हामी पनि मार्छौँ, हामी बरु बम अहिलेसम्म कसैले सुसाइड बम नेपालमा हान्न सकेको छैन, त्यस्तै हो भने हानिन्छ, हामी म एकजना गरेर कोही मर्छ भने हामी बारुद बनाएर यो सरकार विरुद्ध हामी हिँड्न तयार छौँ। मेरो मनमा सुसाइड बम हान्ने मेरो भगवान् कस्तो मैले दानबहादुर मल्लले
के अरे हत्या हो कि आत्महत्या हो भनेर पुष्टि गर्न सक्दैन भने पुष्टि गर्न सक्दैन भने उसको बर्दी फुकालेर दण्ड गर्दै हुन्छ जनतालाई मारिएको देश यही हो जनताको पक्षमा बोल्दा वीरेन्द्र हत्याकाण्ड भएको देश यही हो आज रवि लामिछानेबाट पनि त्यही प्रयास गरिँदैछ अब एकजना मात्र रवि लामिछाने हुन दिने कि तपाईँ हामी हजारौँ लागि पत्रकार साथीहरूलाई म एउटा क्वेसन सोध्छु तपाईँहरूले हिजो एउटा पत्रकारलाई पुग्ने सुमार्दा कालो पट्टी हातमा राखेर समाचार लेख्नुहुन्थ्यो आज खोइ तपाईँहरूको पत्रकारिता कहाँ छ भिडियो पत्रकार साथीहरूलाई सोध्छु म किन टेलिभिजन बन्द गर्न सक्नु भएन रवि लामिछाने एक दिन टेलिभिजन बन्द गरेर आन्दोलनमा साथ दिनुहोस् आम तमाम पत्रकार साथीहरूले टिभी पत्रकार साथीहरूले अनि तपाईँहरूले रविको समर्थन भन्छु खोइ आज त्यहाँनिर कहाँ देखियो पत्रकारहरू
हिजो श्रेष्ठजीले भन्नुभएको छ रवि पत्रकार होइनन्, हिजो ऋषि धमला जेल बस्दा पत्रकार महासङ्घ अन्तर्राष्ट्रिय मिडिया पर आए, तर रविको पक्षमा किन नेपालका पत्रकारहरू पनि उपस्थित छैन? तपाईँहरूले समाचार मात्र प्रस्तुतन गर्ने कि रविको पक्षमा पनि आवाज उठाउने, कसले उठाउने? रवि मात्रै होइन, आम नेपाली हुन्, आम नेपालीको ढुकढुकी हुन्। म सरकारलाई च्यालेन्ज दिन्छु, म पनि नेपाल कम्युनिस्ट पार्टीको सदस्य हुँ, कार्यकर्ता हुँ, तर अन्तभक्त कार्यकर्ता होइन। यो सन्देश केपीजी प्रचण्डजीलाई सुनाउन चाहन्छु, म नेकपाको कार्यकर्ता हुँ तर उहाँहरूको प्लेवा होइन, म उहाँहरूको अन्ध कार्यकर्ता हुँ। आम नेकपाका जति पनि 77 जिल्लामा जति पनि कार्यकर्ता युवा परिवर्तनशील सोच भएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अन्धभक्त नहुन पनि आग्रह गर्छु। जबसम्म देशको शक्तिशाली युवा शक्ति एकजुट हुँदैन तबसम्म यो देशमा परिवर्तन भन्ने कुरा सम्भव छैन, लुटतन्त्र मचिरहन्छ। हिजो पञ्चायत व्यवस्था खारेज भयो, यहाँ राजतन्त्र खारेज भयो, प्रजातन्त्र खारेज भयो, लोकतन्त्र आयो, लोकतन्त्रपछि गणतन्त्र ल्याए, गणतन्त्रपछि आज छाडातन्त्रमा देश लै जाँदैछ, विदेशी छाडातन्त्रमा देश लै जाँदैछ। एक रति पनि मिलेको छैन र यो मिल्छ, गर्नै पर्छ। अब सडकबाट हुन्छ कि कहाँबाट हुन्छ, हामी जनता जाग्नै पर्छ। रविलाई अहिले विरोध गर्नेहरू पनि छन्, विरोध गर्ने कस्ता छन्? बलात्कारी, हत्यारा, भ्रष्टाचारी, घुसखोर, चोरहरू, यी सबैलाई च्यालेन्ज गर्छु म यो मिडियाबाट, यहाँहरूको मिडियाबाट च्यालेन्ज गर्छु। यदि रविजीको विरोध गर्नेहरू छौ भने यसरी हामी जस्तो सडकमा, यदि तिमीहरू रवि गलत छ भन्छौ भने सडकमा आएर अर्को एउटा कुरा गर्न चाहन्छु, ज जसले विरोध गर्दैछ अहिले तिमीहरू मात्र आफ्नो आमालाई एकपल्ट फोन गरेर सोध, आमा बुढी भगी आमालाई फोन गरेर सोध, रविलाई हामी छाने सही हो गलत हो? तिम्री आमाले तिमीलाई जवाब दिन्छ, पनि त्यही गरे हुन्छ। हिजो चितवनमा गरेको प्रहरी प्रशासनले गरेको उसमा प्रहरी, अहिले प्रहरीले जसरी त्यहाँ खडा भएर लाठीचार्ज गरिरहेको छ, त्यति गर्न म अनुरोध गर्छु, आफ्नो आमालाई, आफ्नो बाउलाई एकपल्ट फोन गरेर सोध्दै हिम्मत गर कि बा आमा, म रवि लामी छानेको समर्थनमा आएका भिड आएका न्यायप्रेमी जनताहरू लाठी हान्न जाँदैछु, आमा मैले के सही गर्दैछु या गलत गर्दैछु भनेर आफ्नो आमालाई फोन गरेर सोध, जवाफ तिमीहरूले आफ्नो आमाबाट पाउँछौ। तिमीहरूले नुन खाएको छौ सरकारको नुनको सोध गर्नुपर्छ। रविसँगै काम गरेको मान्छेले मलाई रविले माऱ्यो भनेर भिडियो बनाएर छोड्दा चाहिँ रवि समातिने, सिंहदरबारमा जो कर्मचारीले आत्महत्या गर्दा त्यसको दोषी को? नेपाल सरकार दोषी हो कि होइन? निर्मला हत्याकाण्ड भएको छ, प्रहरीकै हात छ, प्रहरीलाई लुकाइएको छ, हत्याकाण्ड लुकाइएको छ, आजसम्म हत्याकाण्ड सार्वजनिक भएको छ, होइन? रवि लामी छानेर जगतको हत्याकाण्ड भएर ल्याउने कोसिस गर्छन्, उनीमाथि अङ्कुश लगाइन्छ, उनलाई जेल हालिन्छ हत्याको प्रयास, त्यति मात्र होइन आज रविलाई जेल हालिएको छ, यो रवि लामी छानेको हत्याको पूर्व सङ्केत मात्र हो, रवि लामी छानेको हत्या हुनसक्छ, हामी आम जागरुक युवाहरू जाग्नै पर्छ। हरियो पासपोर्ट दिएर विदेश युवा शक्तिलाई विदेश पठाउने, 40 रुपियाँपछि यो देशमा ल्याउने अनि आफ्नो कार्यकर्ता बनाएर राख्ने जुन मनसाय छ नेपालको राजनीतिको, त्यसको विरुद्ध युवा शक्ति, तपाईँ हामीले पासपोर्ट ज्यादै यो देशमा बनाउन सक्नुहुन्छ, कतिसम्म हाम्रो रेमिटेन्सले यिनीहरूलाई पाल्ने? आज वडापालिकाको एउटा सदस्यदेखि राष्ट्रपतिसम्मलाई हत्ता र तलब भएर हामीले पाल्नुभयो, त्यो कसको पसिना? तपाईँ हामी जस्ता युवा 40-60 लाख युवा विदेश छन्, उनीहरूको रगत र पसिनाले यो देश पालिएको, खोइ नेपाल सरकारसँग आउँदैन के छ? तैपनि जसले राम्रो काम गर्न खोज्छ उसलाई फसाइन्छ र चितवनमै यी प्रकाण्ड गरिन्छन्, किन आखिर के हामी जाग्नु पर्दैन? म मिडियाका साथीहरूलाई अझै पनि अनुरोध गर्छु, एक दिन मात्र तपाईँहरूले आफ्नो टिभी च्यानल बन्द गर्नुहोस्, आन्दोलनमा समर्थन गर्नुहोस् अनि त्यसपछि नतिजा के हुन्छ तपाईँले गर्नुपर्छ कि पर्दैन? हामीले आन्दोलन रोलमा हिजो किशोर श्रेष्ठले भन्नुभएको छ, मैले सुनिरहेको छु उहाँको अन्तर्वार्ता ऋषि धमलाज्यूसँग, दुई चारजना जनता उर्लिँदैमा केही हुँदैन भन्नुभएको छ, सायद उहाँ सरकारको सपोर्टमा हुनुहुन्छ, सरकारले उहाँलाई सुरक्षा दिएको छ, त्यो कारणले भन्नुहुन्छ, जनता शक्ति हुन्, जनता कसैका प्रिय होइनन्, यही जनताले प्रजातन्त्र, राजतन्त्र,
देखि लगेर राणा शासनसम्म पञ्चायत व्यवस्थासम्म अन्त्य गर्न सक्छ भने खबरदारी रहोस् गणतन्त्र अन्त गर्न पनि सक्छ। भारतीय एजेन्टहरूले देश चलाउन पाइँदैन, भारतीय एजेन्टहरूले देश चलाउन पाइँदैन। यदि जनता जागे भने भोलि भारतको काशी पुग्न नपर्छ। जब युवा जाग्छ, युवा जाग्यो भने जे पनि हुनसक्छ। जनता सबैभन्दा ठुलो शक्ति हो, जनताभन्दा माथि कोही छैनन्। जनताले निर्वाचित गरेर पठाएका हुन्, न कि रेणु दाहाललाई जस्तो भोटपत्र च्यातेर मेयर बनाएका होइन, अरूलाई चाहिँ भोट हालेर पठाएको। भोट हालेकाले जनताको पक्षमा निर्णय गर्न सक्नुपर्छ। जनताको निर्णय होइन पार्टी कार्यकर्ता पाल्ने पक्ष पोषण मात्रै गरिराख्नु हो भने जनता भोलि उर्लिन्छन् उर्लिन्छन् उर्लिन्छन्। जनसागर हो, जनसागर उर्लियो भने जो पनि बग्न सक्छ भोलि। उहाँले पनि तपाईँलाई करेन्ट ल्याएको मान्छेको हो त कि तपाईँले उजागर गरोस् न तपाईँलाई करेन्ट तपाईँलाई कसले लाएको हो तपाईँलाई होइन। तपाईँलाई हिजोको दिनमा तपाईँले सेन विरुद्ध पनि तपाईँलाई यहाँ नेपाली जनता उठेका थिए, मल्लकालीन विरुद्ध पनि उठेका थिए, साह विरुद्ध पनि उठेका थिए होइन। अब भनेको दलाली भ्रष्टाचारी चोर ज्यानमारा विरुद्ध अब चाहिँ मान्छे प्रत्येक घर प्रत्येक किचन किचनबाट निस्कन जरुरी छ। तपाईँलाई यी चोर डाका यी फटा यी भ्रष्टाचारी यी मुलुङ ज्यान मारेहरूलाई चाहिँ तपाईँलाई एउटा करेन्ट कसले लगाएको त्यो चाहिँ तपाईँलाई पत्ताउन नलाउने यी जुङ्गेहरूले चाहिँ तपाईँलाई सरकार होइन तपाईँलाई यी चाहिँ नेपालै छोडेर गए फरक पर्दैन यी डाका। तपाईँलाई यदि तपाईँले यस्तै हो भनेदेखि अबको तपाईँलाई 50 वर्षभित्रमा नेपाली सबै पलायन हुन्छन्, कि त यहाँ डलरै आउँछन्, कि त डाका आउँछन्, कि त ज्यान माराले चाहिँ तपाईँलाई देश चलाउँछन्। अब यो देश यी ज्यान मारा डाका यसलाई चलाउन दिनु हुँदैन भन्ने कुरा सारा संसार को जति पनि सारा संसार को माग छ। यिनीहरू भनेका लिन्डु तोड्थ्यो, यिनीहरूले तराईमा नागरिकता बाँडे, तराईको नागरिकता बाँडे, तराईको जनसङ्ख्या कम र भारतको जनसङ्ख्या बढी बनाएर यिनीहरूले नेपालमा चाहिँ कब्जा गर्ने र यिनीहरूको विरुद्धमा चोट गर्छ। उसैले नै कारवाही गर्ने, उसैका नै खुट्टा भए नि। सुरुमा तपाईँले प्रेम सञ्जयले गरे, यिनीहरूले प्रेम सञ्जयलाई फसाए, त्यसपछि तपाईँको अभियन्ता तपाईँ घेरेन्द्र साईको बोल्नुभयो, उसको खुट्टा भाँचियो। तपाईँको गुरुमान घिसिङ यिनीको विरुद्धमा जो बोल्छ यिनलाई फस्ट आज हबी नानी छाने नेपाली जनताको लागि हर वखत 24 घन्टा खट्ने मान्छे जो छ त्यसैलाई नै फसाउने यिनीहरूले फसाइरहेका छन्। आज सम्पूर्ण मिडिया दाजुभाइ नेपाली दाजुभाइ आमा बुवाहरूले के बुझिदिनु पऱ्यो भने अब यिनीहरूले गुरुमान घिसिङ फसाए देशको जनताको लागि उज्यालो गर्ने मान्छे, प्रेम सञ्जेल फसाए देश जनताको सेवा गर्नुपर्छ, देश जनताले राम्रो एउटा चाहिँ स्वच्छ सुषमा खालको चाहिँ व्यवस्था हुनुपर्छ भनेर प्रेम सञ्जेलले अनुरोध गरे। तिनलाई नै फसाए, त्यसपछि तपाईँ गिरेन्द्र साईले नेपालमा भ्रष्टाचार भयो है, नेपालमा क्लब भयो, नेपाली मान्छेहरू यिनीहरू सब भ्रष्टाचार, यिनीहरूलाई कारवाही गर्नुपर्छ। त्यस्तै आज अभिलान खाने र निर्दोष व्यक्ति जो काठमाडौँमा बसेको छ कङ्गारु होटलको साउजी खै त्यो मान्छेको मेन कुरा त्यो मान्छेको हात छ त्यहाँ रेणु दाहालको पनि हात छ। त्यो मेयर यति रेणु दाहालको हात छैन भने चितवनमा त्यत्रो जनता उर्लिएको छ खै रेणु दाहालले बोलेको खै रेणु दाहाल नेपाली जनता होइन सारा संसारले इमान्दार काम नैतिकता हेर्ने हो कि होइन। तपाईँलाई नैतिकता यी सारा संसारी डाका चोरहरूका नैतिकता नभएकोले गर्दाखेरि रवि लामी छ नै एउटा पात्र हो, रवि लामी छ नै एउटा पात्र भएकोले गर्दाखेरि उसको इमान्दार उसको चाहिँ तपाईँलाई चाहिँ तपाईँले चाहिँ भ्रष्टाचारी विरुद्धको चाहिँ तपाईँलाई एउटा नेपाली जनताले कत्तर मात्रै गरेका हुन्। अब नेपाली जनताहरू नेपाली जनताहरू रवि नामी छाने जस्ता करोडौँ निस्किन जरुरी रवि लामी छ भनेदेखि यिनीहरूले भोलिका दिनमा मार्न सक्छन् तपाईँलाई होइन। तपाईँलाई रवि नामी छ करेन्ट लाउने मान्छे तपाईँलाई भनेको छ होइन। तपाईँले हत्या गरेर आत्महत्या गरेका छन्, तपाईँले निर्मलालाई तपाईँलाई मारिएको छ, यस्ता फेरि भोलिका दिनमा पनि चाहिँ तपाईँलाई हुन्छन्। अब चाहिँ तपाईँले यस्ता कर्मकाण्ड षड्यन्त्रकारी हत्यारा काम हुनुहुँदैन भन्ने कुरा सारा संसारको माग हो। सबैजना सुरक्षित किसिमले हिँड्न डुल्न बोल्न पाउनुपर्छ भन्ने कुरा हो, काम गर्नुपर्छ भन्ने कुरा हो। यस्ता डकैती चोरहरूले चाहिँ तपाईँलाई अब चाहिँ तपाईँलाई ज्यान माराको र भ्रष्टाचारीको मात्रै आश्रय चाहिँ तपाईँलाई संरक्षण गर्ने होइन, इमान्दारको संरक्षण गर्नुपर्छ, भ्रष्टाचारी ज्यान मारालाई चाहिँ तपाईँले मार्नुपर्छ। हिजो पुलिस चाहिँ तपाईँको घर घर गएर पुगेको छ नेपाली जनतालाई, पुलिस घर घर हेर्नु
कानको विधिको शासन गरेर जनतालाई सेवा पुऱ्याए आज जो सरकारबाट जनतालाई सेवा पुऱ्याए जनतालाई चाहिँ एउटा हरेक कुरा सुविधा दिने ठाउँ बसेको मान्छेले जनतामाथि बारम्बार प्रहार गर्छ भने जनता रोडमा आएर कहाँ जाने त न्याय माग्ने नभएको माग्ने माग्ने